नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज सोमबारको बजार 17 अङ्कले घटेको छ भने 8 अर्ब 70 करोड भन्दा बेसीको सेयर खरिद बिक्री भएर बन्द भएको छ। निरन्तर पछिल्ला कारोबार दिनमा बढेको बजार आज करेक्सन आएर बन्द भएको छ। के छ त बजारको अवस्था? अब लागौ मार्केट रिभ्यू तर्फ। सोमबारको बजार 17.18 अङ्कले घटेर 2240.41 बिन्दुमा झरेको छ। आजको बजारमा 8 अर्ब 73 करोड 14 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा अप्पर तामाकोशी हाइड्रो पावर कम्पनीको सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ। यस कम्पनीको आज 37 करोड रुपियाँभन्दा बेसीको सेयर खरिद बिक्री भएको हो। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको सेयर आज 21 करोड 98 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आजको बजारमा सर्वाधिक मूल्य बन्ने कम्पनीमा सिभिल ब्याङ्क डिभेन्चर 2088 मूल्य 10% बढेको छ भने मान्डु हाइड्रो पावर कम्पनीको सेयर पनि आज सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ। सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 2 को इकाइ मूल्य 9.97% बढ्दै गर्दा एनआइबिएल ग्रोथ फन्डको इकाइ मूल्य 9.92% बढेर बन्द भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा जानकी फाइनेन्स परेको छ। यस कम्पनीको आज नकारात्मक सर्किट लेभलमा घटेर सेयर मूल्य घटेर बन्द भएको हो भने एनआइसी एसिया डिभेन्चर 2085/86 मूल्य पनि आज 6.94% घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13 वटा उपसमूहमध्ये 4 वटा उपसमूहको परिसूचक सामान्य अङ्कले सकारात्मक बन्दै गर्दा बाँकी रहेका उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। सकारात्मक रहने मध्येमा आजको बजारमा लगानी उपसमूहको परिसूचक 1.7% बढेको छ भने म्युचुअल फन्ड उपसमूहको परिसूचक 1.67% बढेर बन्द भएको छ। उत्पादन तथा प्रशोधन र हाइड्रो पावर उपसमूहको परिसूचक सामान्य अङ्कले सकारात्मक भएर बन्द भएको छ। आजको बजारमा सर्वाधिक घट्नेमा ब्याङ्किङ उपसमूह परेको छ। ब्याङ्किङ उपसमूहको परिसूचक 1.48% घट्दै गर्दा होटल तथा टुरिज्म विकास ब्याङ्क र जीवन बिमा उपसमूहको परिसूचक 1%भन्दा धेरैले घटेर बन्द भएको हो। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 35 खर्ब 53 अर्ब 67 करोड रुपियाँ कायम भएको छ। Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future. पछिल्ला केही कारोबार दिनदेखि निरन्तर रूपमा बढ्दै आएको बजार झन्डै 12-13% बढेको थियो र बजारले जुन रूपमा ठुलो खड्गोको रूपमा लिएको 2200 बिन्दु पार गरेको अवस्थामा आज बजारले सामान्य अङ्कको करेक्सन भोगेको छ। यो स्थितिमा बजारले यो बिन्दुमा आएर करेक्सन हुन आवश्यक थियो भनेर केही लगानीकर्ताहरूको बुझाइ छ भने केही लगानीकर्ताहरूले 2300 माथि पुगिसके पछाडि एउटा करेक्सन लिएको भए त्यसमा चाहिँ अझ ठुलो सेलिङ आउन सक्ने सम्भावना कम रहने बुझाइ रहँदै गर्दाखेरिको अवस्थामा आज 17 अङ्कको करेक्सन भएर बजार बन्द भएको छ। यो अवस्थामा केही नाफा सुरक्षित गरेर लगानीकर्ताहरू बजारकै केही सस्ता मूल्यका सेयरहरू चाहिँ खरिद गर्नतर्फ लगानीकर्ताहरू लागेका हुन् कि भन्ने चाहिँ आजको बजारले बुझाउँदै गर्दाखेरिको अवस्थामा कारोबार रकम पनि सोही बमोजिम उच्च भएको देखिन्छ।
समग्र अवस्था बैंकको ब्याज दर घट्दै गरेको अवस्था र शेयर बजारका लगानीकर्ताहरूले चाहेको र अर्थ मन्त्रालय पाएको अवस्थामा चाहिँ बजारले एउटा गति लिनेमा लगानीकर्ताहरू आशावादी भएको चाहिँ देखिन्छ। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, नेप्सेका वर्तमान प्रमुखको कार्यकाल कति वर्षको हो? प्रश्न पुनः एकपटक, वर्तमान नेप्सेका प्रमुखको कार्यकाल कति वर्षको हो? तपाईँले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईँहरूले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। तपाईँहरूले नेप्सेका कार्यकारी प्रमुखको कार्यकाल कति वर्षको हो भन्ने विषयमा उल्लेख गरेर पठाउनुपर्ने हुन्छ। अब लागौँ सेयर डिस्कसनतर्फ। पछिल्लो समय निरन्तर रूपमा बढिरहेको बजार आज करेक्सन आएको छ, झन्डै झन्डै 12-13% बढिसकेको बजार हो। आजको करेक्सनलाई यो करेक्सन सामान्य मान्ने या 22 माथि टिक्न गाह्रो भएर चाहिँ आजको करेक्सन हो भनेर कसरी बुझ्ने आज करेक्सनलाई? अब पछिल्लो समयको बजारको अवस्था हेर्दाखेरि त यो करेक्सन एउटा सामान्य करेक्सन मान्नुपर्ने हो, होइन? अब किन भन्दा तपाईँको अर्थमन्त्री कुरा, सरकार चेन्जको कुराले गर्दा बजार झन्डै 12% चाहिँ बढ्यो यो भनौँ न 1-2 हप्ताको आसपासमा। एकदमै राम्रो वृद्धि चाहिँ बजारमा देखियो, होइन? त्यो त्यसको लागि चाहिँ अब एउटा करेक्सन त आवश्यक थियो पनि, एउटा आउनु पर्थ्यो। किन भन्दा यो 2200 लेभलमा अलिकति सेलर पनि बढी नै हुन्छन्, त्यो कारणले बजारले एउटा करेक्सन लिन खोजे जस्तो चाहिँ देखिन्छ। अब भन्न पनि के भनिन्छ भने बाई एट र्युमर सेल एट न्युज भन्ने कुरो भनिन्छ, होइन? अब आज चाहिँ तपाईँको जब अर्थमन्त्री नियुक्ति भए तब चाहिँ अलिकति लगानीकर्ताले चाहिँ एउटा भनौँ न अब प्रफिट एकदम धेरै भइसकेको छ, प्रफिट चाहिँ बुक गरौँ है भन्ने हिसाबले चाहिँ प्रफिट गर्दाखेरि अलिकति करेक्सन आएको, अलिकति प्रेसर परे जस्तो देखियो। तर त्यसमा चाहिँ अर्को एउटा अलिकति याद गर्नुपर्ने कुरा चाहिँ कारोबार रकम चाहिँ अलिकति धेरै आयो, होइन? जब बजार घट्दै गर्दाखेरि पनि कारोबार रकम चाहिँ एकदम हाइएस्ट आउँछ भने त्यो चाहिँ अलिकति रिस्कको कुरा हो, होइन? त्यो चाहिँ अलिकति डराउनुपर्छ हामी। यो भनेको लगभग 6 महिना अगाडिको कारोबार हो। यो कारोबार चाहिँ कुन टाइमको हो भन्दाखेरि तपाईँको ठ्याक्कै योभन्दा अगाडिको स्विङको टप लागेको के दिनको कारोबार बराबरकै कारोबार चाहिँ आज देखियो, होइन? त्यो कारणले अलिकति त्यो कुरामा चाहिँ याद गर्नुपर्छ। तर अब यो आजकोलाई मात्रै हेर्दाखेरि चाहिँ नर्मल्ली हामीले सानो करेक्सनको रूपमा नै लिनुपर्छ जस्तो लाग्छ। अब यहाँ बजारले चाहेको अर्थमन्त्री आइसकेको स्थिति छ, अब डराउनु पर्ने र नाफा सुरक्षित गरिहालौँ भन्नुपर्ने अवस्था हो र आजको बजार यस्तो हो। तपाईँको अब लगानीकर्ताको त एउटा टार्गेट हुन्छ नि त, तपाईँको आफ्नो टार्गेट मिट भइसक्यो होइन भनेदेखि, मलाई नाफा आइसक्यो भनेदेखि म फेरि अब आफूले चाहेको अर्थमन्त्री आयो भनेर चाहिँ कुरेर बसिनँ। त्यो त्यसमा चाहिँ तपाईँको प्रफिट बुक गर्छु र अर्को अब रिट्रेस हुँदा अथवा अर्को बढ्न बाँकी भएका कम्पनीहरूमा चाहिँ छिर्ने गर्छु, होइन? त्यो कारणले पनि अब अहिले भनौँ न अब आफूले चाहेकै अर्थमन्त्री आउनुभयो, तर यो चाहिँ एउटा लगानीकर्तालाई भनौँ न हरेक टाइम चाहिँ के हुन्छ भनेदेखि आउँदाखेरि तपाईँको पहिला हल्ला हुँदै गर्दाखेरि चाहिँ बजार बढ्दै जाने अनि भइसके पछाडि चाहिँ फेरि घट्ने त्यो अवस्था चाहिँ हामीले अगाडिदेखि नै देखिरहेको, अहिलेको टाइम पनि त्यही नै जस्तो लाग्छ। तर अब उहाँले लिने नीतिमा चाहिँ अलिकति भनौँ न बजारले रियाक्सन दिने हो। अब अर्थमन्त्री त नियुक्ति हुनुभयो, होइन? अब उहाँले कस्तो नीति लिनुहुन्छ, अब भनौँ न नियुक्ति भइसकेपछि अब फेरि बजार घट्छ भन्न खोजेको होइन, तर अब केही टाइमको एउटा करेक्सन पछाडि केही न केही लेभलमा त करेक्सन आउनै पऱ्यो, त्यो पछाडि फेरि बजार चाहिँ पोजिटिभ नै हुन्छ जस्तो लाग्छ मलाई। हजुर, पक्कै पनि बजारले आवश्यकता अनुसारको करेक्सन लिएको हुनसक्ने अनुमान चाहिँ गर्दै गर्दाखेरिको अवस्थामा आज बजारले दुईवटा सुखद कुराहरू पाएको छ। एउटा ब्याज दर घटेको छ, अर्को अर्थमन्त्री बजारका लगानीकर्ताले चाहेको अर्थमन्त्री पाएको छ। यद्यपि बजारमा करेक्सन आयो, अब यसलाई चाहिँ कसरी हेर्ने हो? अब जुन बजारका लागि सुखद मानिएको ठानिएका विषयवस्तुहरूलाई नै प्रतिक्रिया नजनाएर बजारले विपरीत गति समाउँछ भने यसलाई कसरी हेर्ने? अब यस्तो छ, यसमा अधिकांश कुरा त हाम्रो सरले नै भनिसक्नु भएको छ, त्यही कुरालाई नै अइजन राख्दै कुरा चाहिँ के भन्दाखेरि हामीले योभन्दा अगाडिको भिडियोहरूमा नि भनेको नि हाम्रो भ्युअर्सले यदि रेगुलर हेर्नुहुन्छ भने हामीले के भनेको छ भने ब्रेकआउट भयो भनेर तपाईँहरू चुप लगाएर छिर्ने होइन, त्यहाँ सर्टेन कुराहरू छन्, त्यहाँ रिट्रेसमा छिर्ने हो कि होइन, ब्रेकआउट हुँदाखेरि ब्रेकआउटलाई कन्फर्मेसन हेर्ने हो कि।
अब कस्तो छ भने प्राविधिक रूपमै हेरौँ न, प्राविधिक रूपमा हामीले कस्तो हुन्छ भने प्राविधिक रूपमा हामीले हेर्दाखेरि डेटाहरूलाई बढी हेरेर आउँछौँ नि, त्यो डेटाहरूमा चाहिँ अब हामीले योभन्दा अगाडि पनि कुरा गरेका थियौँ, क्लासिकल ट्रेडर टेक्निकल एनालिस्टको कुराहरू पनि गरेका थियौँ, किन प्राविधिक विश्लेषण गरिन्छ भन्ने कुराहरू पनि गरेका थियौँ। पछिल्लो समय हामीले के भन्दै आएको, त्यसैलाई मनोवैज्ञानिक एउटा प्रतिरोध अथवा अवरोधको क्षेत्र भनेर आएको होइन, अनि अघि सरले पनि भन्नुभयो त्यहाँ चाहिँ आफ्नो एउटा टार्गेट पुगेपछि त्यो मान्छेहरू अभियसली त्यहाँ प्रफिट बुक गर्छन् होइन, त्यसैको मनोवैज्ञानिक अवरोध क्षेत्रमा आफ्नो यो जुन विगत 10 दिन एराउन्डको कारोबारमा होइन उकालो लागिरहेको यात्रामा चाहिँ सामान्य प्रफिट बुक गर्नु चाहिँ सामान्य नै लिइरहेको छु क्या मैले होइन, जस्तै कि अब हामीले चाहिँ अब यो ब्रेकआउट पछाडिको एउटा सानो रिटेस्ट हुनसक्छ यो बजारलाई भनेर हेर्न सक्छौँ। अब बजारले तपाईँले जुन त्यो दुईवटा सकारात्मक कुरा गर्नुभयो नि होइन, त्यो सकारात्मक कुराले पनि बजारलाई चाहिँ आजको यो करेक्सनलाई यो सबैलाई चाहिँ न्यायोचित नै जस्तो लाग्छ क्या, बजार एउटा चाहिँ आफ्नै लयमा छ, राम्रो लयमा छ, किनभने बढ्दै गरेको मार्केट सधैँ बढिरहन्छ भन्ने छैन नि त, यदि करेक्सन हुँदै बढेको मार्केट हो भने त्यहाँ चाहिँ तपाईँले त्यसलाई सकारात्मक छाप देख्नुपर्छ क्या, त्यो चाहिँ सकारात्मक छाप हो भनेर बुझ्नुपर्छ क्या। अब यति कुरा हो कि जस्तै कि हिजोसम्म बढेको मार्केट आज यो यसरी चाहिँ सानो करेक्सन आउँदाखेरि अब यो करेक्सन कतिसम्म जान सक्छ भन्ने कुराहरू छ होइन, बजारले अब कता टेवा खोजिरहेको छ भन्ने कुराहरू छ, त्यो चिजहरू चाहिँ हामीले हेर्नुपर्छ। तर म चाहिँ बजारलाई सकारात्मक नै रूपमा चाहिँ हेरिरहेको छु। अब बजारमा अहिले अहिले हेर्दाखेरि टेक्निकल भन्दा पनि अलिकति बाहिर राजनीतिक प्रभावहरू धेरै परेको देखिन्छ। अब 2200 माथिको बिन्दुमा यसरी बजार हिँड्दै गर्दाखेरिको अवस्थामा अब तपाईँले भन्नुभएको छ प्राविधिक रूपमा हेर्दाखेरि बजारले प्रतिक्रिया अहिले सप्लाई जोनमा आउँदै गर्दाखेरिको अवस्थामा चाहिँ आँखाचिम लिएर अब पार गर रेसेसन पार गरौँ भनेर हामीले आँखाचिम लिएर लगानी नगर्नु भनेर तपाईँले भन्दै गर्दाखेरिको स्थितिमा अहिलेको मनोभावना त अलिकति लगानीकर्ताहरूको बढ्ने अब यो रेसिस्टेन्ट हो भनेर हेर्नु भन्दा पनि यो अवस्थामा चाहिँ बढ्नुपर्छ भन्ने मनोभावनाले चाहिँ अलिकति धेरै भूमिका खेल्छ खेल्दैन के हुन्छ त्यही त हामीले होइन यसमा एउटा कुरा इग्नोर गर्नुभयो जस्तो लाग्छ हजुरले। हामीले चाहिँ बजारमा के छ भने तपाईँको पछिल्लो समय स्विङ ट्रेडर हाबी छ क्या, र त्यसमा पनि तपाईँको क्लासिकल वेमा हेर्ने ट्रेडरहरू हुनुहुन्छ क्या, उहाँहरूको एउटा स्पेसिफिक इन्ट्री जोन हुन्छ, त्यसै गरी एक्जिट जोन हुन्छ होइन, यो जुन सानो करेक्सनलाई चाहिँ हामीले ओहो बजार घटि नै गयो भनेर चाहिँ भन्दैनौँ क्या होइन, यतिखेर चाहिँ अब उहाँले करेक्सन गर् के छ प्रफिट बुक गर्दै गर्दाखेरि चाहिँ अब त्यो बजार खास बढ्ने घट्ने यो सबै कुराहरू चाहिँ फोमो जस्तो लाग्छ क्या, फियर अफ मिसिङ आउट टाइपको जस्तो क्या, ओहो म त बेच्न पो छुटेँ कि होइन, अब आज अलिकति त्यो पनि हुनसक्छ एउटा जुन लामो मोमेन्टम क्यान्डल बनेको हिसाबले र प्लस हामीसँग आज टर्नओभर धेरै आएको हुनाले अनि त्यो हुनसक्छ। तर अब त्यही हो, मैले बजारलाई चाहिँ अलिकति सकारात्मक रूपमै देखिरहेको छु, एउटा रिटेस्टको पोइन्ट होइन सपोर्टकै पोइन्ट भनिरहेको छु मैले, त्यही नै हो। यसो अब टेक्निकल्ली हेर्दाखेरि पनि मलाई चाहिँ कस्तो लाग्छ भने एउटा मुख्य कुरा त हामी अब लङ टर्ममा चाहिँ कुन ट्रेन्डमा छौँ भन्ने कुरालाई अलिकति बढी याद गर्नुपर्छ होइन, हामी लङ टर्ममा चाहिँ एकदम बुलिस छौँ होइन, सर्ट टर्ममा तपाईँको अलिकति झर्छ भने त्यो चाहिँ एउटा बाइङ अपर्च्युनिटी हो, त्यसरी लिनुपर्छ जस्तो लाग्छ। फेरि बजार अब बढेको बढे गऱ्यो भने त त्यहाँनिर त किन्ने मौका नै पाउँदैनन् कि, बजार घट्नु तपाईँको लङ टर्ममा बजार बुलिस छ भनेदेखि त्यो टाइममा बजार घट्नु भनेको त्यो एकदमै राम्रो हो लगानीकर्ताको लागि, त्यो एकदमै राम्रो अपर्च्युनिटी हुन्छ होइन। तर अब बजार ओभरअल लङ रनमा चाहिँ बेरिस छ, त्यो चाहिँ अब सामान्य बढ्यो भनेदेखि त्यो भनेको एउटा सेलिङ अपर्च्युनिटी हुनसक्छ। तर हामीले मुख्य गरी ख्याल गर्नु पर्ने कुरा भनेको चाहिँ लङ रनमा बजार के छ होइन, अब सर्ट टर्मको फ्लक्चुएसन त हुन्छ, तपाईँको एक दुई दिन एक हप्ताको फ्लक्चुएसनलाई चाहिँ इग्नोरै गर्ने हो अलिकति लङ टर्मको चाहिँ प्लान लिएर अघि बढ्ने हो भने। अब जस्तो अहिलेकै टाइममा पनि तपाईँको विकली चार्ट हेर्दाखेरि विकलीलाई चाहिँ ब्रेक गरिसकेको छ, मन्थलीलाई अलिकति ब्रेक गर्न बाँकी छ होइन, मन्थलीमा पनि चाहिँ बजार अब एकदमै बुलिस हुने हो भने चाहिँ त्यस पछाडि आउने करेक्सनहरूमा चाहिँ हामी किन्दै जाने हो कि होइन। अब जब मार्केट अलिकति बढ्छ त्यो बेलामा प्रफिट बुक गर्ने, जब घट्छ त्यो बेलामा किन्दै जाने, किन भन्दा त्यो बेलामा बजार चाहिँ हायर हाई बनाउँदै गइरहेको अवस्था हुन्छ होइन। अब अहिलेको अवस्था भनेको यो भनौँ साढे दुई वर्षको अवस्था भनेको एकदमै एउटै जन्ममा त्यहाँनिर कुनै ट्रेन्डै थिएन, त्यो एकदमै साइडवाइजमा थियो होइन, लङ रन चाहिँ तपाईँको 1800 देखि 2200। अब त्यो टाइममा सबै लगानीकर्ताले के गरे, 1800 आयो भने किन्ने, 2200 गयो भने बेच्ने, त्योभन्दा बाहेक केही पनि हेरेकै थिएन होइन। अब अरू केही लगानीकर्ताहरू चाहिँ अब जो अलिकति भनौँ न ग्रिडी टाइपका हुन्छन् उनीहरू चाहिँ 2200 पुग्दाखेरि अब त ब्रेक गर्छ कि भन्ने हिसाबले छिर्ने पनि थिए होइन। त्यो चाहिँ अब यदि 2200 कटिसकेपछि हामी छिर्ने भनेको त्यहाँको रिट्रेसमेन्टमा होइन, त्यो 2200 कट्ने बित्तिकै छिर्यो भने त त्यहाँ त फेक ब्रेकआउट पनि हुनसक्छ होइन। तर रिट्रेसमेन्ट आएपछि चाहिँ छिर्यो भने त्यहाँनिर चाहिँ
एउटा भन न अलिकति कन्फर्मेसन चाहिँ पाइन्छ जस्तो लाग्छ मलाई पनि. अब तपाईँले त्यहाँनिर अलिकति फेक ब्रेकआउट हो कि भन्ने कुरा अलिकति देखाउँदै गर्दाखेरि लगानीकर्तामा यो लामो अन्तरालको यो करेक्सन र अब जुन किसिमसितको हामीले सप्लाई जोन भनेर बाइसीलाई भनेर भनिन्छ यो जोनमा आइराख्दाखेरि अब जसो तसो मनोभावना चाहिँ कस्तो छ भने बिजुली चम्कँदाखेरि तर्सिएको स्थिति चाहिँ लगानीकर्ताहरूको अवस्था छ, यसको प्रेसर चाहिँ बजारमा पर्छ कि पर्दैन भन्ने चाहिँ मेरो मेन कन्सर्न. यस्तो लाग्छ मलाई चाहिँ अब अहिलेको टाइममा चाहिँ बजारले त्यो पहिलाको ट्रेन्डलाई चाहिँ अलिकति ब्रेक गरेछ. पहिला चाहिँ 2200 गएपछि फेरि 1800 झर्ने ट्रेन्ड थियो, त्यसलाई चाहिँ ब्रेक गरिसकेको छ. किनभने योभन्दा अगाडि 1900 र 2000 बजार दुईचोटि फर्किसक्यो होइन. अबको टाइममा पनि तपाईँको करेक्सन आउँछ भने पनि मैले त म्याक्सिमम् देखेको 2150 हो, त्यहाँभन्दा तल चाहिँ जाला जस्तो लाग्दैन होइन. अब अहिलेको टाइममा त्यहाँसम्म पनि म त अझ पुगिसकेको छैन होइन. अहिलेको सर्ट टर्ममा हेर्ने भने 2200 आसपासबाटै बजार चाहिँ एउटा फर्किन सक्छ कि जस्तो लाग्छ. अब तर अलिकति यो टाइममा फेरि प्रेसर त एकदमै हुन्छ. अब अलिकति बजार घट्ने बित्तिकै एउटा सप्लाई जोनमा आएर अलिकति बजार घट्न थाल्यो भयो भनेपछि त्यहाँ सेलरहरू यसरी आउँछन् कि अब भोलिदेखि सेयरै बेच्न पाइँदैन भन्ने हिसाबले चाहिँ बजारमा सेलर आउँछन्. त्यो भएको हुनाले चाहिँ अलिकति प्रेसर चाहिँ बजारमा पर्छ. तर एउटा लेभलदेखि फेरि बजारले लय चाहिँ समाउँछ. त्यस्तो फेरि अब चाहिँ भनौँ न लोअर लो बनाउँदै तलतिर जान्छ कि जस्तो चाहिँ मलाई लाग्दैन अहिलेको टाइम. अब यहाँनिर अलिकति जोड्न चाहेँ कि अब लगानीकर्ताले अहिले हेर्दाखेरिको स्थितिमा सूचक बढेर बल्ल 2200 माथि पुगेको छ, तर यद्यपि केही कम्पनीहरूको मूल्य चाहिँ हायर हाई बनाएर माथि नै पुगिसकेको अवस्था छ. यो स्थितिमा आउँदाखेरि चाहिँ त्यहाँनिर अलिकति नाफा सुरक्षित गर्ने अवस्था रहला नरहला होइन, यो हुन त हामीले एक दिनको करेक्सनमा नै यो जजमेन्ट गर्नलाई उचित नहोला होइन, त्यति उ नहोला. तर यद्यपि अहिलेको अवस्थामा कुनै कम्पनीहरूको मूल्य चाहिँ माथि पुगिसकेको अवस्थामा चाहिँ त्यो सेलिङ आउने हो कि भन्ने खतरा चाहिँ जति बेला पनि रह्यो होइन. अब यसलाई कसरी सन्तुलनमा राख्ने के हो, अब यसलाई कसरी बुझ्ने? अब यस्तो छ कि अघि एउटा सायद यो कुरा जोड्नुभन्दा अगाडि अर्कै एउटा सानो कुरा जोड्छु जस्तो लाग्छ मलाई चाहिँ. जुन एउटा राम्रो कोर्स भन्नुभएको थियो सर, त्यो कोर्स के थियो फेरि एकचोटि भनिदिनुहोस् त, जुन त्यो बायोट्रिमर सेल एट न्युज. एक्ज्याक्टली त्यो कुरा थियो होइन. र त्यो भनिरहँदाखेरि र आज तपाईँले अघि सकारात्मक कुरा उहाँ चाहिँ अर्थमन्त्री हुनुभयो भन्ने कुरा गर्दाखेरि यो त एउटा लेभलको कन्फर्मेसन हो क्या. मेन बजारमा मान्छेले चाहिरहेको के हो त भन्दाखेरि यतिखेर नीतिगत सुधार नै हो नि त होइन. अब नीतिगत सुधारका कुराहरूलाई आउने मौद्रिक नीतिमा कसरी समेटिन्छ भन्ने कुराहरू पनि अर्को चाहिँ कन्फर्मेसनको कुरा हुनसक्छ क्या. अब पछिल्लो समय हामीले बजारले एउटा एकदमै ग्याप बनाउँदै बढिरहेको बजारलाई चाहिँ एउटा हामीले अपट्रेन्डमै देखिरहेको हो र यसमा आज एउटा सानो करेक्सन मात्र हो जुन चाहिँ अघि पनि चर्चा भइसकेको छ. त्यही भएर त्यतिखेर डराउनु पर्ने स्थिति चाहिँ छैन क्या होइन. अघि सरले भन्नुभएको जस्तै एउटा सानो करेक्सनमा अथवा रिटेस्टमा चाहिँ आफूले चाहिँ ट्रेडिङ स्ट्राटेजीहरू मेन्टेन गर्दै होइन रिस्क म्यानेजमेन्टको कुराहरू मेन्टेन गर्दै अगाडि बढ्दा चाहिँ हुने देखाएको छु मैले. अब योभन्दा अगाडिका अब आजको कारोबारमा त अब उतार चढाव अलि धेरै नै देखियो बजारको स्थिति हेर्दाखेरि. कारोबार अवधिभरि हेर्दा मार्केटलाई घरि पोजिटिभ हुने हो कि भन्ने कोसिस गर्दै गर्दा अन्तिममा चाहिँ नेगेटिभ भएर नै बन्द भयो. अब यो स्थितिमा हामीले हिजो अस्तिका कारोबारलाई हेर्दाखेरि लगानीकर्ताहरूले बिक्री गर्दाखेरि पछुताएको देखियो होइन. अब यो स्वभाव यो प्रकृति भने खासमा बुलको प्रकृति हो भनेर पनि भन्ने गरिन्छ. अब यसलाई कन्फर्म गर्न सकिन्छ सकिँदैन, 12% मात्रै सेयर बढेको छ पछिल्लो स्विङमा. यस्तो अब आफूले मलाई चाहिँ त्यो पछुताउने भन्ने कुरा चाहिँ एउटा आफ्नो टार्गेट हुन्छ. त्यो टार्गेट मिट भइसके पछाडि सेल गरेर बस्ने त्यो जति बढे पनि होइन. अब बजारमा कुनै पनि कम्पनीको म 0-100 नै मै मात्रै खान्छु भनेर बस्ने त्यो मान्छे त बजारमा नराम्ररी फस्नेवाला छ होइन. त्यस्तो मान्छेले कमाउन सक्दैन जस्तो लाग्छ. एउटा आफ्नो टार्गेट हुन्छ होइन. मैले 10% खायो भने अर्कोले नि त 10% खान सक्छ नि त्यो कम्पनीबाट होइन. त्यो भनेको चाहिँ एउटा ट्रेडरको चाहिँ त्यो एउटा बानी हो होइन. अब हामीले चाहिँ एउटा टार्गेट राख्ने हो, त्यो टार्गेट पछाडि त्यो बेच्ने नै हो होइन. होइन यो त बढ्दैछ भनेर त्यो लोभ गर्न थाल्यो भने त्यो आइसक्यो भने गुमाउन सकिन्छ. त्यो कारणले अब भनौँ न अब पछुताउने भन्ने कुरा चाहिँ बजारको एउटा अपट्रेन्ड चाहिँ कसरी थाहा हुन्छ भने मैले आज सेयर बेच्छु भने त्यो सेयर अझै बढेर जान्छ होइन. अब बढेर जान्छ भने त्यो अवस्थामा चाहिँ बजार चाहिँ अब चाहिँ पोजिटिभ छ है भन्ने चाहिँ देखिन्छ होइन. किन भन्दा
कुनै पनि लगानीकर्ताले बेचेको सेयर अर्कोले खाइदिएर जान्छ भन्थेन, त्यहाँ बजारमा लगानीकर्ताको मनोबल चाहिँ एउटा उच्च छ होइन, अलिकति सेलिङलाई चाहिँ पचाएर जान सक्ने क्षमता चाहिँ बजारको छ भन्ने देखाउँछ। त्यो कारणले अब फेरि सबै टाइममा त्यस्तो हुँदैन, अब आज बेच्नेले पछुताउन पनि सक्छन् अथवा नपछुताउन पनि सक्छन्, उनीहरूले फाइदा किन भन्दा मैले टपमा बेचेछु भन्ने हुन पनि सक्छ, किन भन्दा यहाँबाट मार्केट 5% मात्रै डाउन हुने भयो भने उनीहरूले फेरि अर्को अपर्च्युनिटी त्यहाँ तल किन्ने अपर्च्युनिटी पाए नि त होइन। त्यो कारणले सबै अवस्थामा त्यस्तो हुँदैन, अब कतिपय अवस्थामा आफूले राखेको टार्गेट मिट भइसकेपछि बेचेर बस्ने हो, त्यो चाहिँ एकदमै त्यो गर्न त्यो भनेको एउटा डिसिप्लिन हो कि होइन। डिसिप्लिनमा बस्न सक्यो भने बजारमा राम्ररी टिक्न सकिन्छ र राम्ररी कमाउन पनि सकिन्छ होइन। डिसिप्लिनमा बसिएन अनि लोभ गर्ने यता ए मैले त आज बेचेपछि भोलि बढ्यो भन्न थाल्यो भने चाहिँ त्यो लगानीकर्ताले चाहिँ बजारबाट कमाएर त्यो जोगाउन चाहिँ अलिकति गाह्रो पर्छ कि जस्तो लाग्छ। हजुर पक्कै पनि के हो यहाँ तपाईँको चाहिँ के विचार छ? मुख्य कुरा यही भर्खर सरले भन्नुभएको शब्द हो क्या, जुन डिसिप्लिन भन्ने शब्द क्या होइन। हामीले रिस्क म्यानेजमेन्टको कुरा गऱ्यौँ, डिसिप्लिनको कुरा गऱ्यौँ। अन्टिल एन्ड अनलेस उहाँले कुनै एउटा स्ट्राटेजी राखेर होइन डिसिप्लिनमा बसेर चाहिँ कारोबार गर्न सक्नुहुन्न होइन। डिसिप्लिनमा बसेर कारोबार गर्ने भनेको चाहिँ त्यो पछुताउने भन्ने शब्द नै उसको डिक्सनरीमा हुँदैन क्या, यदि डिसिप्लिनमा छ भने क्या। यदि ऊ डिसिप्लिनमा बसेर कारोबार गर्दैछ भने उसले पछुताउने भन्ने शब्दलाई आफ्नो डिक्सनरीमा राख्दैन हेर्नुहोस् है। अनि हामीले मैले त अब योभन्दा अगाडि पनि बारम्बार भनेको कुरा हो त्यो क्या, लाइक ब्रेकआउटको कुराहरू अनि बेसिक मेन भनेको ट्रेड म्यानेजमेन्टको कुराहरू क्या होइन। सो के हुन्छ भन्दाखेरि अबको समय होइन, जुन हामीले अपट्रेन्डमा देखिरहेको र आज करेक्सनको बजारमा चाहिँ मान्छेहरूलाई चाहिँ एउटा राम्रो आफ्नो स्ट्राटेजी चाहिँ मेन्टेन गरेर राख्नुहोस् होइन, डिसिप्लिनमा राख्नुहोस्। जस्तै कि हामीले त्यसैको मनोवैज्ञानिक अवरोध क्षेत्रमा आज यो जुन आएको करेक्सनलाई चाहिँ यसलाई सरल रूपमा लिनु पऱ्यो क्या। भोलि यदि बजारले अझ राम्रो सेटअप बनाउँदैछ भने, जस्तै कि यो जुन अहिले हाम्रो त पछिल्लो समय त्यसैको अवरोध भनिरहँदाखेरि पनि तपाईँको 2290 माथि जान सकेन बजार हिजोको बजार, र आज त त्योभन्दा पनि कम थियो होइन। अब यो भनेको एउटा बेस बनाउनु खोजेको हुनसक्छ नि त, हामीले यदि लगातार बढेको मार्केटमा त त्यहाँ मान्छेले छिर्न नपाउने हुने यस्तो कुरा आइसक्यो। इभन त्यहाँ लगातार बढेको मार्केटमा चाहिँ अब कसरी इन हुने त, जबकि मान्छेहरू छिर्नै सकेन हुँदैन त्यहाँ होइन। अनि जस्तै कि अहिले करेक्सन भेटिरहेको बेलामा चाहिँ हामीले एउटा छिर्ने मौका हुनसक्छ भनिरहेको छौँ, तर यो छिर्ने मौकालाई पनि के विचार गर्नुपऱ्यो त, यो बेस बनाइरहेको हो कि अथवा त्यसैको अरू क्षेत्रलाई चाहिँ ब्रेकआउट राम्रोसँग भ्यालिड ब्रेकआउट दिएर चाहिँ अर्को राम्रो सेटअपको लागि तयार हुँदैछ कि होइन, त्यो चिजहरू चाहिँ विचार गर्नु। अब बजारको लागि पोजिटिभ कुरा भनेको चाहिँ जस्तो अब आज ब्याज दर घट्यो नि त, ब्याज दर घट्दाखेरि एउटा ट्रेन्ड के देखियो भने ब्याज दरमा चाहिँ तपाईँको इन्डिभिजुअलभन्दा इन्स्टिट्युसनलको चाहिँ अझ बढी घटेको चाहिँ देखियो। अब अहिलेको टाइममा इन्स्टिट्युसनलले 5% चाहिँ मात्रै एफडीमा ब्याज दर पाउने भयो, त्यो भनेको तपाईँको इन्फ्लेसनको हाराहारी हो होइन। इन्फ्लेसन अझ कम छ अहिलेलाई त, अब त्यो इन्फ्लेसन बढ्न पनि सक्छ होइन। अब अहिले तपाईँको जेठसम्मको हेर्ने भयो भने 4.something छ होइन। त्यो भनेको अब इन्स्टिट्युसनले एकदमै कम रिटर्न चाहिँ एफडीमा पाउन थालिसकेपछि त्यताको केही पैसा चाहिँ फेरि मार्केटतिर फर्किन्छ कि जस्तो लाग्छ। अब यो टाइमको मार्केटमा एउटा भनौँ न अब सबै कुराको साथ छ, एउटा त ब्याज दर निरन्तर घटेको, लिक्विडिटी एकदमै सहज भएको अवस्था, अब तपाईँको राष्ट्र ब्याङ्कले पनि अलिकति केही लचक नीतिहरू ल्याइसकेको छ, अब ब्याङ्कहरूलाई नै लगानी गर्नलाई केही सहज अवस्था बनाइसकेको छ होइन। अब त्यो बाहेकका पनि अझै केही चाहिँ आउन सक्छन् भन्ने चाहिँ यो मोनिटरी पोलिसीमा अपेक्षा गरिरहेको छ। त्यो हिसाबले पनि मलाई के लाग्छ भने अब चाहिँ कतिपय सेभिङको पैसाहरू पनि यतातिर डाइभर्ट हुन थाल्छन् कि जस्तो लाग्छ, त्यो चाहिँ एउटा पोजिटिभ कुरा हो होइन। अनि अब इन्डिभिजुअल लगानीकर्ताकै पनि अब हामीले भनौँ न 6% 6.5% एफडीमा चाहिँ तपाईँको ब्याङ्कमा पैसा राखिरहनु भन्दाखेरि त्यो पैसा चाहिँ अलिकति कुनै राम्रो स्टकमा हाल्यो भने त्यसको डिभिडेन्डै त्योभन्दा चाहिँ राम्रो आउन सक्छ। डिभिडेन्डले मात्रै पनि भनौँ न त्यो रिटर्न चाहिँ आउँछ, र अर्कोतर्फ भनेको क्यापिटल गेन पनि हुन्छ। अहिलेको मार्केटमा तपाईँको जुन एउटा मार्केटको अहिले कन्डिसन, अब अपट्रेन्ड सुरु हुनला हो कि भनेर सबैले अपेक्षा गरिरहेको अवस्थामा यो टाइममा ल्याएर हाल्ने हो भने राम्रै प्रफिट चाहिँ मार्केटतिरबाट दिन सक्छ कि जस्तो पनि लाग्छ। त्यो त पक्कै पनि, यसमा मैले सानो कुरा जोडिहालेँ, यही कुरामा इन्स्टिट्युसनल जुन इन्भेस्टमेन्टको कुरा छ नि, हामीले जेटको एनएबी डेटा हेरेको थियो कि सर, भनेको चाहिँ म्युचुअल फन्डहरूले आफूले गरेको लगानीको जुन रिपोर्ट निकाल्छ नि एनएबी रिपोर्ट, त्यसको डाटा हेरेका थियौँ। र जेटमा चाहिँ उनीहरूले एफडी र ब्याङ्क ब्यालेन्समा राख्ने जति पनि मौजदात रकमहरू थियो नि, अथवा भनौँ उसको त्यो एफडीमा राख्ने पैसा र ब्याङ्क ब्यालेन्स भनेर राख्ने पैसा,
त्यो चाहिँ निकालेर उनीहरूले यसपालि चाहिँ सूचीकृत सेयरमा चाहिँ बढी लगानी गरेको भेटिएको थियो क्या हाम्रो जेठको डाटा हेर्दाखेरि चाहिँ. अब यो असारको आज अन्तिम छ, अब यिनीहरूले 15 दिन पछाडि चाहिँ यिनीहरूको डाटा निकाल्छ, त्यसरी कस्तो डेटा आउँछ भन्ने कुरा त हेर्न बाँकी नै छ. जेठको डेटा हेर्दाखेरि चाहिँ उनीहरूले चाहिँ आफूले त्यो जुन सेभिङमा होइन अथवा फिक्स डिभिजनमा राखिरहेको रकम चाहिँ निकालेर दोस्रो बजारमै लगानी गरेको देखिएको थियो. म्युचुअल फन्डले नि अब पाउने भनेको तपाईँको 6.5% होइन, त्यो भनेको त आफ्नो इकाइ धनीलाई त्यहाँनिर रिटर्न दिनलाई पनि उनीहरू सक्दैनन्. 6.5% चाहिँ त्यति ब्याज दरमा चाहिँ पैसा राखेर त त्योभन्दा चाहिँ बरु सेकेन्डरीमै मार्केटमा लगानी गऱ्यो भने, किन भन्दा उनीहरूको त गर्न सक्ने एउटा क्राइटेरिया त छ नि त. त्यहाँ एफडीमा होला सर्टेन पर्सेन्ट राख्नुपर्ने होला, त्योभन्दा आएको त सबै मार्केटमा लाउनु पाइयो होइन. त्यो भनेको त उनीहरूले अब बिस्तारी चाहिँ डाइभर्टै गर्दै जान्छन् जस्तो लाग्छ मलाई पनि. अब पहिला पनि भनौँ न यो बुलको टाइममा एकदमै धेरै पैसा, अब एफडीमा त एकदमै कम मात्रै राखेको थिएँ धेरै, अब अहिलेको टाइममा पनि बिस्तारै हुने भनेको त्यही डाइभर्ट हुँदै जाने. अब बजारमा पैसा आउने पनि त्यस्तै कुराहरूले हो कि. जस्तो पछिल्लो समय यो मार्जिन लोनकै हेर्दाखेरि पनि हरेक महिना एभरेजमा हेर्दाखेरि एक अर्बभन्दा माथि चाहिँ बढिरहेको छ. यो वर्ष मात्रै तपाईँको 11 अर्बभन्दा बढी पैसा चाहिँ यस मार्केटमा आइसकेको छ होइन. अब बिस्तारी मार्केटमा चाहिँ एउटा बेस बन्दैछ जस्तो लाग्छ. अब अहिले हुन त आइपिएल गर्दा धेरै पैसा बाहिर गयो भन्ने कुरा पनि गरिरहेछौँ, तर यो साना स्रोतबाट चाहिँ बजारमा पैसा चाहिँ भित्रिँदैछ है भन्ने चाहिँ देखाइरहेछ कि. अब यो मार्जिन लोनको 11 अर्ब भने त सानो कुरा होइन. त्यो भनेको फेरि कस्तो भने डे टु डे चाहिँ तपाईँको चलिराख्ने पैसाहरू हो क्या. मार्जिन लोनको भनेको लगानीकर्ताले के गर्छन् भने कुनै आफ्नो फन्डबाट कुनै सेयर किन्ने, त्यसलाई चाहिँ कोलेटरल राख्ने र त्यो आएको पैसाले चाहिँ ट्रेडिङ गर्ने गर्छन् होइन. ट्रेडिङ गर्ने पैसा नै 8-10 अर्ब चाहिँ भित्रिसक्यो होइन, हरेक महिना चाहिँ भित्रिरहेछ भने त्यो भनेको चाहिँ एकदम पोजिटिभ पछि हो. अर्कोतर्फ तपाईँको लगानीकर्ताले अहिले 9.5% चाहिँ मार्जिन लोन पाउन थालेछन् होइन. अब अहिलेको टाइममा चाहिँ मार्जिन लोन लिने पनि अब एकदमै धेरै बढ्छन्. अब यो भनौँ न यो आर्थिक वर्ष आजबाट त सकिँदैछ, भोलिदेखि चाहिँ तपाईँको नयाँ एउटा वर्षको सुरुवातसँगै मार्जिन लोन लिएर कारोबार गर्ने लगानीकर्ता नै एकदमै बढ्छन् जस्तो लाग्छ. त्यसमा ब्याङ्कहरूले पनि अब चाहिँ बिस्तारै एकदम लोनमा चाहिँ अलिकति फोकस गर्छन् कि जस्तो चाहिँ देख्छु म चाहिँ. पक्कै पनि समग्रमा हेर्दाखेरि बजारको माहौल सकारात्मक बन्दै गर्दाखेरिको अवस्थामा बजार 12-13% निरन्तर रूपमा बढ्दै गरेको स्थितिमा आज सामान्य अङ्कको करेक्सन भएर बन्द भएको छ. यो स्थितिमा बजारले चाहेको अर्थमन्त्री आएको अवस्था र ब्याङ्कको ब्याज दर घटेको अझ घटेको अवस्थामा लगानीकर्ताहरूले नाफा सुरक्षित गरेर थप अरू कम्पनीहरूतर्फ चाहिँ तिर्सिएको हो कि, थप लगानी बढाउन चाहिँ चाहेको हो कि, केही कम्पनीको नाफा चाहिँ लिएर अन्य कम्पनी सस्ता मूल्यका सेयरहरूतर्फ चाहिँ आकर्षित भएको हो कि भन्ने चाहिँ आजको बजारले देखाउँदै गरेको अवस्थामा बजारमा आउने यस्ता सानातिना करेक्सनहरूले चाहिँ बजारलाई थप मजबुत बनाउने चाहिँ लगानीकर्ताहरूको विश्वास रहेको छ. दर्शकबिन, बजारमा आज करेक्सन भएको छ. निरन्तर रूपमा बजार बढ्दै गरेको अवस्थामा लगानीकर्ताले पछिल्ला केही कारोबार दिनदेखि हरियो रङ हेर्दै आइरहेको देखिन्छ. यो हरियो रङसँगै उत्साहित भएको लगानीकर्ताहरूको मनोभावना आज थोरै ठेस परेको छ. यो ठेस चाहिँ कस्तो परो, के परो, सन्तुलनमा सूचकलाई सन्तुलनमा राख्नलाई परो, या यो ठेस लाग्दै गर्दाखेरिको अवस्थामा बजारमा चाहिँ बिक्रीचाप बन्ने हो कि, यावत कुराहरू चासोको विषय लगानीकर्ताहरूको देखिएको छ. यसै विषयलाई केन्द्रमा राखेर आज हामी सेयर गफ गऱ्यौँ. के हो त आजको करेक्सन, के हो त प्रतिक्रिया, कसरी जनाउला त. समग्र रूपमा वातावरणहरू सकारात्मक बन्दै गरेको अवस्थामा बजारले चाहिँ अबका दिनमा कस्ता प्रतिक्रियाहरू जनाउला त, यी विषयहरूमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ. यो त थियो आज सेयर गफ. यी र यस्तै सामग्रीहरूको लागि तपाईँहरूले मेरो लगानी युट्युब च्यानल सब्स्क्राइब गर्दै गर्नुहोला र भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला. हस्त, नमस्कार.